OSR Digital, entertaining the nation. यस घरमा सधैँ गुन्जिने आरतीले मेरो कान पवित्र हुन्छ। धन्य छ भगवान तिमलाई यस्तो असल छोरी दिएकोमा। बा, सन्चो नभएको मान्छे किन उठ्नु भएको बिहान? पूजामा जान। हेर्न, सन्चो बिसन्चो भोक निन्द्रा भनेर कहिले घर बसेको देखेकी छौ तिम्रो बालाई? आज पनि मालिक साहबको घरमा रुद्रीमा जानु छ अरे। डाँडाघरी साइलोकोमा पनि आजै बेलुका सत्यनारायणको पूजा छ, के गर्नु? तिमी छोरा भइदिएको भए एक ठाउँमा गइदेऊ न बाबु भनेर भन्नुहुन्थ्यो। छोरी पनि गए हुन्छ, आज भोलिका छोरीले दागबत्ती त दिन थालिसके, अब रुद्री पूजामा फड्को मार्नु पर्ला जस्तो छ। राम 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 राम, के भनेकी छोरी तिमीले? तिमीलाई रुद्री गर्न पठायो भने त यो पण्डित त बौलाएछ भनेर भन्ला नि फेरि गाउँलेहरूले। त्यही त ठुलो बुवा, गाउँलेको पनि त मुख हेर्नु पर्यो नि। यो आरती त गाउँमा कोही मर्यो भने मलामी जान्छु भन्न पनि बेर लाउँदिन। के भनिस् रे? ए मिलन,
बिहान बिहानै आरतीसित झगडा नै गर्छु भनेर आएको त पक्कै होइन सोला। यस्तोसँग झगडा गरेर आफ्नो वेट के घटाउने ठुलो बुवा? म त मेरो साइकल बिग्रेको भएर योसँग सँगै कलेज जाउँ भनेर यसलाई भन्न आएको। ल मलाई टिका लगाइदे। ठुलो भइस काजी साहबको घर जत्रो। नगर बर्ता बोल्छे। ल ल ल तिमीहरू झगडा नगर, मलाई ढिला भइसक्यो छोरी, मलाई पनि टिका प्रसाद लगाइदेऊ त। ओम श्री कृष्णाय नमः। छोरी तैले गर्दा म हारे, तँलाई लडाइदिन्थे र? जानेर त लडाउँथिनस्, तर दशा लागेको बेलामा के भन्न सकिन्छ? तेरो मुखमा चाहिँ दिन दशा भाग्य श्राप पापदेखि अरू केही नआउने भयो होइन? हुन त पण्डितकी छोरी नै परी। हेरै धेरै नआइब मलाई, ले मेरो साइकल, म एक्लै जान्छु। बेकार लडाइदियो मलाई। यो हार कसको? मिलनको। यो हार कसको? मिलनको। यो हार कसको? मिलनको। भावना चलचित्र मन्दिर जनौलीमा आजदेखि राय छमालको नेपाल भन्ने फिल्म लागिरहेछ, तपाईँहरू सब परिवार हेर्न आउनु होला, नछुटाउनु होला। जनौलीमा आजदेखि राय छमालको नेपाली कथानक चलचित्र नेपाल लागिरहेछ, सब परिवार अवश्य हेर्न आउनु। राय छमालको नयाँ फिल्म चलेछ नि, हेर्न जानुपर्छ है। आजै जाउन यार, भोलिबाट त झन् भिड हुन्छ। हो आजै जाउँ, त पनि हिँड आरती। नै म त जान्न, तिमीहरू जाओ। क्याम्पस पढ्ने मान्छे रे, कसैले फिल्मको बारेमा सोधिहाल्यो भने तँलाई केही थाहा छ? इक्जाममा सोध्दैन क्या रे? हिँड्न त हिँड, मेरो मन राख्नको लागि भए पनि एकपटक फिल्म हेर्न जाउँ, त्यसपछि थाहा पाउँछेस् फिल्म भनेको के हो र राय समाल भनेको को हो। अह म त जान्न, मलाई थाहा पाउनु परेको छैन। राजे समाल समाल, म एक्लै कलेज जान्छु। 11 औं शताब्दीको नमुना। जाउँ हामी फिल्म हेर्न जाउँ। अनि मिलन खोइ त? मिलन त फिल्म हेर, म फिल्म हेर्न गएको दिन तैँले म फिल्डमा गएको छु भन्दे बुझिस्? असानुभा, मिलन त फिल्डमा गएको छ। यो क्याम्पस पढ्न थालेपछि त फिल्ड पनि कति पर्दो रहेछ। पर्छ नि त, तँ क्याम्पस पढेकी छस् र थाहा हुने। साँच्चै कति बजेतिर सकिन्छ त्यसको फिल्ड आरती? 3-4 बजेतिर सकिन्छ। अनि तिमी चाहिँ किन नगएकी फिल्डमा? मलाई त्यो सब्जेक्टमा इन्ट्रेस्ट छैन सानियामा, त्यही भएर। आरती, त्यो इन्टरेस्ट भनेको के हो? आरती, यो नपढे मान्छेलाई बुझाउनु साह्रै गाह्रो हुन्छ भने। तपाईँले त खुब धेरै पढ्नु भयो जस्तो, त्यही 5 कक्षा त पढ्नु भएको नि। तैँले त्यही 5 क्लास पनि पढिनस् त। किन पढाउनु भएन त? माइतैमा पढेर आउनु पर्थ्यो नि, घर आएर पढ्न पाइन्छ? माइतैमा पढ्ने बेलामा त बिहा गरेर ल्याइहाल्नु भयो नि। हाथीको लागि यो हात सलाम हो भने दुश्मनको लागि यो हात फलाम हो। हे ट्याङ ट्याङ, शंकर हो मेरो नाम, शंकर बुझिस्? कानूनको रक्षक नै कानूनको भक्षक भएपछि यो देश कसरी बन्छ? तिमीहरू कसैले गरेको एक्टिङ मिलेन, मैले त जानी जानी राय समालको जस्तो एक्टिङ नगरेको। किन? मैले राय समालको जस्तो एक्टिङ गरेँ भने राय समाल त फ्लप भइहाल्छ नि यार। साँच्चै यार, मिलन हिरो भयो भने के हुन्छ होला? सबै हल बन्द हुन्छ होला। असाँची, हाम्रो यो गाउँमा किन कसैको पनि रेप हुँदैन यार? रेप भए के गर्थिस् त? आजको फिल्ममा राय समालले जस्तो सुइँ उडेर बचाउन जान्थे। के कथा अनुसार आरतीको रेप हुनु पर्यो त?
आरती को पागल भैस क्या हो आरती को अगाड़ी जुन केटा रेप करना जान त्यो केटा को अगाड़ी दुई हाथ जोड़े ओम जय जगदीश हरे भनिन्छे त्यसपछि त्यो केटाहरु उल्टै टाप मालिक साहब मालिक साहब साना मालिक आउनु भाइ बाहिर हेर्न आउनु त साना मालिक आउनु भाइ ल मेरो छोरा आयो जय ढोगरे आशीर्वाद छ आशीर्वाद छ अनि सब आरामै छ ओके फाइन डाड हे गुसे ब्रो अहिलेसम्म के भा छैन क्या एक्लै देख्छु नि ह हत्तेरिका साना मालिक पनि अब नभनु नभनु भनेको भन्नै पर्ने भयो आउने बित्तिकै उही पुरानो घाउ कटाउन थाल्नु भयो भने छोड्दै बाउ बिहेको कुरो गरे कि न्याउरो हुन्छ यसलाई दुख्छ ड्याड वेयर इज मम आउँदै होली चार वर्षपछि अमेरिका बसेर आएको मेरो छोरालाई म त्यसै भित्र छिराउँछु र आरती गरेरै छिराउँछु नि मम ढोकरे ओ मम अहिले पनि तपाईँ यो पूजा पाठ धर्म कर्ममा अल्झिरहनु भएको छ जमाना कहाँबाट कहाँ पुगिसक्यो मम पुग्यो होला जमानाले सयौँ भर्याङ काटे पनि घाम पूर्वमै उदाउँछ पश्चिममा अस्ताउँछ क्यारे हेर हाम्रो छोरो कस्तो ह्यान्डसम भएछ मालिकको छोरो हो मालिकको आइज छोरा जाउँ ल हिँड बाबु भित्र हिँड अनि साथीहरू सँगै आइस कि त एक्लै आइस चारजना सँगै आएको ड्याड यस्तो रमाइलो भयो कुरै नगर्नुहोस् ड्याड त्यहाँको त खुब इन्जोय चौतारीमा मै बसे होला कि मै बसे होला कि बरको हाँगो नुगेरा छोला कि सल्लै हो जुबन कलाई हो सल्लै हो जुबन मलाई हो मिलन त हाम्रो केराबारीमा घाँस चोर्न आएको होइन मन चोर्न आएको मन चोर्न त्यो पनि बारीमा कसको किन भन्ने त कुरोटीलाई फेरि सबैजनालाई भन्दै हिँड्नलाई कसलाई के कुरा लगाएर मैले हिजो हामीले दुई घन्टी हापेको तैँले सरलाई किन भने कि भन् त तैँले सरलाई नभन भनेको थिइस् र त्यति कुरा पनि मैले तँलाई सिकाउनु पर्छ सरलाई अरू केही भनेर ढाँटे कि भए हुन्थ्यो नि सक्दिनँ म ढाँट्न हाम्रो संस्कारको विरुद्ध गएर मेरो बाले भन्नुभएको ढाँट्नु पाप हो रे पण्डित बाजेले भन्नुभएको होइन अधिकारी बाजेले भन्नुभएको सुन हाम्रो केराबारीको घाँस चाहिँ नचोर्नी तेरो यही संस्कारी बानीले त तँलाई माया गर्न बाध्य बनाएको छ मम खै त चम्चा अब त हातैले खान सिक्नुपर्छ बाबु पोस लाग्छ शरीरमा ओ मम म तपाईँको छोरा युएस बसेर आएको प्लिज आई डोन्ट लाइक मम मलाई चम्चा चाहियो भइगयो नि त उसले चम्चाले खान्छु भनेपछि चम्चाले खान्छ त्यसमाथि मालिकको छोरो हो जे बोल्छ त्यही गर्छ जे चाहन्छ त्यही पाउँछ देऊ हुर्क त्यही त अब नभनु नभनु भनेको भन्नै पर्ने भयो ठुलो मालिकको छोरो सानो मालिक जे बोल्नुहुन्छ त्यही गर्नुहुन्छ सानोदेखि लागेको बानी त अनि हो कि होइन मालिक नि साहब तपाईँ आफै भन्नु त चुप लाग गधा जा गएर चम्चा ल्याइदे अनि सुन बाबु हजुर ड्याड अब मेरो उमेर पनि ढल्दै गयो त्यसमाथि यो घरको इज्जतको कुरो छ त्यसैले मैले बिहेको सोच बनाएको छु बुझिस् यो मेरो हजुरको बिहे मेरो बिहेको कुरो हो र बदमास तेरो बिहेको कुरा गर्दैछु म हेर हाम्रो गाउँमा पनि कति राम्रो राम्रो केटीहरू छन् तँ यसो गाउँ घुम्न जाँदा कुनै केटी मन पराइस् भने मलाई भनिहाल पञ्चबाजा ठोकिहालौँला नो ड्याड म कहाँ गाउँको प्याके केटीहरूसँग बिहे गर्छु नाइ नाइ मलाई सहरको प्यान्ट लाउने बुहारी चाहिएको छैन मलाई त गाउँकै साडी लाउने बुहारी चाहिएको छ उफ मम तपाईँ पनि यो आरतीले निकै समय लगाए जाउँ हिट आइहाल्छ नि एक्लै होइन बिचारीलाई एक्लै किन छाड्ने पख्न एकछिनमा सँगै जाउँला
भोलि सरस्वती पूजाको सम्पूर्ण सामग्रीहरू ठिक पार्दैछ सरसित मिलेर। होइन, तिमीहरू घरमा नगर के गरेर बसिरहेको? राजेश हमालको एक्टिङ गरेर बसिरहेको, पागल जस्तो कुरा गर्छ यार, तँलाई पर्खेर बसिरहेको नि। होला पत्याए, ल ल तिमीहरू राजेश हमालको एक्टिङ गरेर बसिराख, म त घरमा गएँ, घरमा आमालाई सन्चो छैन। हेर मिलन, तारतीलाई यसै गरी पर्खिराख, एक दिन ऊ भनी तँलाई यसै गरी छाडेर जाली नि रियल लाइफमा पनि। आरतीलाई म बाहेक कसले लाने यार? यदि कसैले लान खोज्यो भने राजेश हमालको स्टाइलमा आफ्नो बनाइहाल्छु नि। राजेश हमालको अहिलेसम्म बे भएको छैन, यदि उसैले आएर लग्यो भने। तपाईँ पागल जस्तो कुरा नगर्न यार, आकाशबाट तारा झर्ला र प्रेमिकालाई दिउँ भनेर हात थापे जस्तो, अब कहाँको राजेश हमाल, कहाँको त्यो। ओम जय जगदीश हरे। राजेश हमालसँग त देश विदेशका कैयौँ केटीहरू बिहे गर्नका लागि तयार छन् रे, बुझिस्? यदि त्यस्तै भएमा म आरतीको लागि हिरो बन्न पनि तयार छु। यदि साँच्चै कोही हिरो बन्न आयो भनेदेखि म भिलेन बन्न पनि तयार छु, बुझिस्? हामीले यहाँ गाई भैँसीले खुवाउने दुबो अमेरिकामा त मान्छेले जुस बनाएर खान्छन्। ओहो, त्यस्तो पनि हुन्छ र सानो मालिक? त्यो त कुरै छोड्दैन, अमेरिकामा त केटा केटा र केटी केटी बीच पनि बिहे हुन्छ। राम राम राम, अब त नभनु नभनु भनेको भन्नै पर्ने भने यस्तो नपताउने कुरा पनि गर्नुहुन्छ त सानो मालिक? अमेरिकामा मात्र होइन, अहिले त नेपालमै पनि बिहे हुन थालिसक्यो रे। अब नजाउँ नजाउँ भनेको जानै पर्ने भयो। कहिले फर्किनु भयो अमेरिकाबाट? के गर्नु सानो मालिक, कोमल हात सजाएर राख्नलाई भगवान्ले बनाइदिएका होइनन्, काम गर्नको लागि त हो नि, होइन र? छोड, म प्याक गर्छु। गुइजे ब्रो। हजुर सानो मालिक। पण्डितकी छोरी होइन? है तेरिका, अब नभनु नभनु भनेको भन्नै पर्ने भने हो त हजुर। जवानकी भइसक, जवानकी मात्र होइन हट एन्ड ब्युटिफुल पनि। गुइजे। हजुर सानो मालिक। ड्याडलाई भन्दै, म योसँग बिहे गर्न चाहन्छु, यसलाई म मेरी दुलै बनाउन चाहन्छु। अध्यक्षज्यू, मालिक साहबले हाम्री छोरीलाई बुहारी बनाउँछु भन्दा त मैले त विश्वासै गर्न सकेको छैन। विश्वास गर पण्डित, विश्वास गर, छिटै निर्णय पनि गरिहाल। तिम्रो छोरी त निकै भाग्यमानी पो रहेछ, मालिक साहबको बुहारी बन्न पाउने भई। अलि बिहे गर्ने बेला भएको छैन कि आरतीको बा, पढ्दै पनि छे। ल हेर न हेर बोलेको, मालिक साहबको बुहारी बनेपछि त झन् इज्जतका साथ पढ्न पाउँछे, किन आत्तिएको? हेर, मौका आउँछ पर्खँदैन, बगेको खोला फर्कँदैन भन्ने उखान थाहा छ कि छैन? गाउँमा अरू चेलीहरू पनि त छन् नि। जसको चेली त्यो घरमा परे पनि त्यो भाग्यमानी हुन्छ अध्यक्षज्यू, मालिक साहबले हामीसित साइनो गाँस्न खोज्नु भएकोमा म त औधी खुसी छु। तर अध्यक्षज्यू, हाम्रो पालाको जस्तो होइन अहिले, म एकपटक छोरीलाई सोधिहेर्छु नि, हुन्न? हुन्छ पण्डित, किन नहुनु,
तर छिट्टै सोध, छिट्टै निर्णय पनि गरिहाल। मालिक साहब छोरोको बिहे गराउने मनस्थितिमा हुनुहुन्छ, सोच पण्डित सोच। मालिक साहबसँग सम्धि हुने मौका पाउँदैछौ नि। ल अब म गएँ, ल नमस्ते। आमा खाना खाऊ न, भोक लाग्यो क्या। पख्न एकछिन, तेरो बालाई त आउन दे। ए ती बुढा कतिखेर आउने हुन्, आफूलाई कस्तो भोक लागिसक्यो। म त पर्खिन्न। अब तैँले नपर्खिन के भयो त, मेरी बुढी छँदैछ नि पर्खिने। निकै अबेर गर्नुभयो त, कहाँ पुगेर आउनु भयो नि। सानो मालिकको बिहे गर्ने अरे, अध्यक्षको घरमा गएको थिएँ। ए कोसँग गर्ने भएछन्? केटीसँग गर्छन् होला नि बुढी माउ, तपाईँलाई किन चाहियो, खुर्कन खाना ल्याउन न। कुरा त सकिन दे, गाउँकी सोझी केटी चाहिने रे। के पिर भयो त, सानो मालिकलाई जसले पनि छोरी दिइहाल्छ नि। दिएनन् र त। कसले दिएनछन् त? पण्डितले दिएनछन्, आफ्नो छोरी आरती। अब मालिक साहबले अध्यक्षलाई माग्न पठाउनु भएको रहेछ। कस्तो बुद्धि होला पण्डितको, छोरीलाई मालिकको घरको बुहारी बनाउन पाउँदा पनि। होइन आरतीले नै मानिन रे। कहाँ मान्छे त आरतीले सानो मालिकसँग बिहे गर्यो। आरती सिर्फ मेरी हो र म उसको हुँ। बनी परखी रनू खोला।
नमस्कार मालिक साहब। नमस्कार अध्यक्षज्यू। नमस्कार। नमस्कार। यो भीड बाजा गाजा सहित कहाँ जान लाग्नु भयो मालिक साहब? म तेरी छोरी मेरो घरको बुहारी बनाउन लिन आएको। मालिक साहब, आरती रोको रहेछ, बिहे गर्नै मान्दिन, माफ गर्नुस्। आजसम्म यो गाउँमा यो मालिकले भनेको कुरा कसैले काट्न सकेको छैन, हो कि होइन? तेरो हिम्मत कसरी भयो? चार चार वर्षसम्म अमेरिका बसेर आउने मेरो छोरोलाई तेरी जाबी छोरी दिन्न भनेर भन्न कसरी सकिस्? मेरो छोराले जे बोल्छ त्यही गर्छ, जे चाहन्छ त्यही पाउँछ, बुझिस् तैँले? एकडा हो तानेर त्यसलाई छिटो लिएर। मालिक, मालिक, मेरो छोरोले मन पराए कुरा मालिक। Dad, what to do? अब के गर्ने? ला त हाल्न सिन्दुर, सिन्दुर हालेपछि तेरी भइहाल्यो नि, हो कि होइन? मालिक अध्यक्षज्यू, हाल्न सिन्दुर। बिन्ती, रोक्नुहोस् यो। तेरा हात शुभ कार्य विफल आउँदो रहेछ बाजी। हात त मैले तपाईँको छोराको भाँच्नु पर्ने हो, अर्काको सिउँदोमा जबरजस्ती सिन्दुर भर्न खोज्ने, एकचोटिलाई माफ गरिदिए। त यही अधिकारीको छोरो होइन? आफूलाई खुब ठुलो ठान्छ छैन? मालिक हुँ म, मालिक आजसम्म आजसम्म तपाईँले यो गाउँलाई बन्धक बनाउनु भएको थियो। हिजो यो गाउँमा पढे लेखेको तपाईँ मात्र हुनुहुन्थ्यो, तर आज आरती र मिलन जस्ता धेरै युवाले पढेका छन् र सिकेका छन् कि अन्याय सहनु हुँदैन भनेर। तँलाई यो गाउँमा बस्न मन छैन जस्तो छ। पुरै गाउँ तपाईँको लाल पूर्जामा छैन मालिक साहब, अरूको लाल पूर्जामा मिलन जस्ता धेरै जन्मिसकेका छन्, यो त सुरुवात मात्र हो। यो गाउँमा तपाईँको अन्यायको विरुद्ध थपडी बजाउने हातहरू मात्र होइन, तपाईँको अन्यायको विरुद्ध लड्ने हातहरू पनि मजबुत भइसकेका छन्। बाबु मिलन, हुन्देर सानो मालिकसितै बिहे हुन दे, अब हाम्री आरतीलाई कसैले बिहे गर्दैनन्। गर्छन् ठुलाबा, गर्छन्, मेरो जिम्मा हो। आरतीको हात थाम्न थुप्रै लाइन लाग्नेछन्, तपाईँ छानेर आरतीको हात दिनुहोला। हेरौँला कसरी हुँदो रहेछ बिहे, कसले गर्दो रहेछ यसलाई बिहे? म पनि मालिक हुँ मालिक, छोरा हिँड। नभनु नभनु भनेको भन्नै पर्ने भयो। अब मालिक साहब यता उता नगर्नु के, खुट्टा थाक्ला। यहाँ सानो मालिकको त बिहे भएन भने अब मेरो त झन् के होला, घर घडेरी। चुप लाग पाजी, मेरो छोराको त बिहे भएन, अब हुन्छ तेरो। ए हजुर, गाउँमा अरू पनि त छन् नि केटीहरू। अब यो गाउँको कुनै पनि पखिनलाई मेरो छोरोले बिहे गर्दैन, बुझिस्? यस ड्याड, अब म यो गाउँको कुनै पनि केटीहरूसँग बिहे गर्दिनँ, तर म त्यो औरतीलाई त्यसै छोड्दिनँ।
जाउँ अब घर। कलेज छुट्टी भएको पनि एक डेढ घन्टा भइसक्यो। कहाँ गए भन्छन् बा आमाहरू? तँलाई चाहिँ त्यही घर, पूजापाठ, घाँस दाउरा बाहेक अरू केही नआउने भयो होइन? बिहान बेलुका यसरी हात जोड्याछ, ओम जय जगदीश भन्या छ, बस्या छ। अब सबैजना साथीहरू हात्ती पोलो हेर्न जाने भनेपछि त पनि हिँड्न? नाइ, म जान्न, डर लाग्छ मलाई। किन, सानो मालिक आउँछ भनेर? सानो मालिक आए के हुन्छ, मिलन छँदैछ नि। यदि तलाई कसैले बिहा गरेन भने पनि आरती, हाम्रो मिलनले तलाई दुलै बनाइहाल्छ नि। पागल भइस कि क्या हो, म यसको दुलै बन्छु? मेरो सपनाको राजकुमार त अलगै छ, भाइ पङ्खी घोडा चढी लिन आउँछ मलाई। अनि लान्छ म देखी चोरी मलाई। अनि मलाई के पागल कुकुरले टोकेको छ र तँलाई दुलै बनाउनको लागि? त्यहाँ त सिचुएसनै त्यस्तो थियो र पो भनेको त। मेरी मनकी राजकुमारी त यति सुन्दर हुन्छ कि, यति सुन्दर हुन्छ कि। नागबेली चाल, मृग नैनी आँखा, हँसिलो मुहार, रेशमी कपाल, सुभाषिली, संस्कारी र मनकी धनी। सधैँ मलाई लागोस् कि ऊ मेरी हो र उसलाई माया नै मायाले सजाऊ। हामी त यहाँ छौ, तिमी कहाँ गयौ? यसपालि त जसरी भए नि फगाइदिन पर्यो। नमस्कार सानो मालिक। नमस्कार, नमस्कार। बस्नुहोस् न। अनि आज सानो मालिक कताबाट त? गुइचो ब्रोले सपनालाई भेटेर सम्झाइदिनु भनेर तिमीलाई भेट्न आएको। तिमी योसँग बिहे गरे हुन्न र? यस्तोसँग को बिहे गर्छ, न घर छ न गणेरी। त्यस्तो नभन न सुपु, अब नभनु नभनु भनेको भन्नै पर्ने भयो। मालिक साहबले दिन्छु भन्नुभएको छ कि, नपताए सोध न। हो, मेरो बिहेमा ड्याडीले घर र मैले घडेर दिने विचार गरेका छौँ। बरु बिहे चाहिँ अहिले नै गरिहाले हुन्न र? बिचरा गुइँचे दुब्लाएर मर्न लागिसक्यो तिम्रो मायाले। नाइ म गर्दिनँ, घर घडेरी नभएसम्म त बरु पिप्ला नै ठिक छ। उसको घर पनि छ घडेरी पनि छ, कति माया गर्छ मलाई। हामी सँगै सुत्छौँ, उसको नि व्यवहार छैन मेरो नि व्यवहार छैन। त्यही त, म तपाईँ बिना बाँध्नै नसक्ने भएकी छु। ल तपाईँहरू बस्दै गर्नुहोस्, म चिया बनाएर लिएर आउँछु। सुन न, म पनि आउँछु तिमीसँगै। उगुइसे ब्रो, मैले जुन अमेरिकाको रोग भनेको थिएँ नि, त्यो यिनीहरूलाई पनि लागिसकेछ। अब सपनालाई बिर्सिदिए हुन्छ। हत्तेरिका, कस्तो कुरा गर्नुभएको सानो मालिकले पनि, मैले सपनालाई कसरी बिर्सिने नि? होइन होला, पक्का हो, श्योर। अब सपनाको सपना देख्न छोडिदिए हुन्छ। होइन, वर्ष दिनमा हुन लागेको हात्ती पोलो वर्ल्ड कपमा पठाउँदा के फरक पर्छ त? आखिर सबैजना गएकै छन्, पठाइदिए भइगयो नि छोरीलाई। तिमीले पनि पठाइदिए भन्छौ भने त म त पठाइदिन्छु, तर काल जमानै ठिक छैन। हामी त ठिक छौ नि ठुला बा, काल जमाना ठिक नभए पनि। तिमीहरू सब अल्लारे भएर त डर लाग्छ मलाई, अनुशासित भएर छेउबाट हिँड्न जान्दैनौ, बाटै ढाकेर हिँड्छौ। पूजाको सामान पनि ल्याउनु छ, जान्छु नि बा, हात्ती पोलो वर्ल्ड कप पनि हेरेर आउँछु नि। हुन्छ नि त जाऊ। Thank you.
एकछिन पख पख के भो मिलन किन रोकिएको उदय हेर त आजदेखि राजेश हमालको नयाँ फिल्म लागेछ यो फिल्म त जसरी भए पनि हेर्नुपर्छ है हे भगवान यो राजेश हमालले पनि इन्हीहरूलाई कहिले छोड्ने भएन यो फिल्म त जसरी पनि हेर्नुपर्छ साथी हो राजेश हमाल र करिश्मा मानन्दरको हिट फिल्म हो कहिले जाने त साथी हो आजै जाउँ न ए त्यसो भए मेरो घरको पूजाको सामान फिल्म हलमा पाइन्छ होला नि फिल्म सकिएपछि गएर किनौला नि आरती नरिसान जान्न म तँलाई हामी लानै नहुने ठाउँमा त लाँदैनौ नि सबैजनाले जाउँ भनेपछि हिँड्दैन त फेरि त भोलिदेखि घरबाट निस्किन पनि पाउँदिनस् त्यसो भए म घर जान्छु बल्ल बल्ल त ठुलाबालाई फकाएर ल्याएका छौँ होइन तँलाई कहिलेकाहीँ साथीहरूसित घुमफिर गर्न फिल्म हेर्न जान मन लाग्दैन प्लिज आरती हुन्छ भन्न प्लिज आरती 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 म तिमीहरूको राज्यसम्म हेर्न जाने भए ओके यही हो फिल्म हल यो फिल्म त काठमाडौँमा हिट भएको फिल्म हो यो फिल्म एकदमै राम्रो छ रे राजेश हमाल र करिश्मा मानन्दर वाह आज चाहिँ मजा आउने भयो ए छिट्छौँ छिट्छौँ सुरु भइसक्यो सर आइज बस ओहो आउँदा आउँदै ढिलो भएछ छुटिहालेछ नि अलिकति तैले अंशुतिर एक कदम पनि बढाउन खोजिस् भने त यो धरतीमा हिँड्न लायक रहने छैनस् किराको जिन्दगी बाँच्नु पर्ला तैले याद राखेस् राणा साहब जानुभन्दा अगाडि एउटा कुरा सुनेर जानुस् प्रेम पथमा हिँड्ने प्रेमीलाई कुनै डर त्रास या धम्कीले छेक्न सक्दैन प्रेम कति बलवान हुन्छ भन्ने कुरा त्यो तपाईँलाई के थाहा के हेरेर कि जमिन कहाँ
सबै साथीहरु गइसके, फिल्म सकिसक्यो, हिँड। फेरि आउँदैन? आउँदैन, सकिसक्यो, छिटो हिँड, छिटो आइज। मिलन, एकचोट रोक न। किन? एकचोट रोक न। नभन्। सुन, फेरि एकचोटि हेर्न जाऊ न। पागल, फिल्म भनेको त एकचोटि पो हेर्ने हो त। नाइँ, एकचोटि हेरौँ न आजै। आजै रे? होइन, के भयो तँलाई? आज पूजाको सामग्री पनि किन्नु छ, फेरि ठुल्बाले मार्नु होला नि। अनि अब कहिले हेर्ने त? अब अर्को फिल्म जहिले आउँछ तैँले हेर्ने। लैन, हिँड ल, छिटो आइज। के थपौँ हजुरलाई? आरती? हजुर। के भो, किन खाना नखाकी? मिठो भएन तँलाई? होइन, मिठो छ। ल, सधैँ फटाफट खान्थे, के भएछ यसलाई? यसलाई गुन्द्रुक त्यति मन पर्दैन, थाहा छैन तिमीलाई। अरू नै तरकारी पकाए भए हुन्थ्यो। ल ल, भोलि पका ल अरू तरकारी। हजुरले खाना राखौँ? थोरै ल्याउन। हिजो हेरेको फिल्म त मलाई साह्रै मन पर्यो, त्यही माथि पनि राजेश अमर। वाउ, कति ह्यान्डसम। त्यसैले त तँलाई भनेको, एकचोटि हेर, अनि त राजेश अमरको फ्यान हुन्छस् भनेर। अब त म कहिले पनि फिल्म हेर्न छुटाउँदिन, त्यसमाथि पनि राजेश अमरको। कस्तो राम्रो क्या आरती, त हिजोको आजै निकै मोडौँ तरिकाले कुरा गर्दैछस्। यसलाई भन्छन् समयको प्रभाव। तिमीहरूसँगै फिल्म हेर्न जाने भनेपछि अलिकति मोडर्न हुनु परेन त। असाची, हाम्रोतिर कतिवटा हल छ फिल्म देखाउने? तिनवटा छन्। किन? अर्कोमा पनि राजेश हमालको फिल्म चलेको छ कि हेर्नलाई? सबै हलहरूमा कहाँ राजेश हमालको मात्र फिल्म चल्छ र? कुनैमा हिन्दी फिल्म चल्छ र कुनैमा अरू हिरोहरूको फिल्म चल्छ। अब कहिले चल्छ त राजेश हमालको फिल्म? मिलन, मलाई त कस्तो हेर्न मन लागिसक्यो। नकराउ तिमीहरू, तिमीहरूलाई के फरक पर्यो त? राजेश हमाललाई नै हेर्न मन लागेको भए पनि। त्यही त, नत्र फिल्मै हेर्नु छ भने घरमा बसेर पनि त हेर्न सकिन्छ नि टिभीमा। टिभीमा? यत्रो बेर ढोका नखोलेर के गरिरहेको? के चुपचाप लुकेर टिभीमा राजेश हमालको फिल्म हेरिरहेकी? राजेश हमाल कस्तो राम्रो, मेरो सपनाको राजकुमार जस्तै। सपनाको राजकुमार राजेश हमाल? त गइस, अब गइस। किन? किन र कसरी, म अहिले तँलाई सम्झाउन सक्दिनँ। बरु मलाई इङ्ग्लिसको नोट चाहिएको थियो, देन। नोट त लैजालास्, बरु मलाई त्यो फिल्म हेर्न लैजान प्लिज, लैजान के। अनि कलेज? नोट त पछि सारौँला नि, साथीको मागेर। हेर आरती, त लैजान्छस् कि लैजानुस्, यति मात्रै भन। ओके बाबा, ओके, म लगिदिन्छु तँलाई, अब नरिसा। तर हामी दुईजनाले दुबईको घरमा झुट बोल्नुपर्छ नि, ओके? ओके। झुट बोल्नु त पाप होइन र? सानो मालिक तपाईँ हो? म सानो मालिक, राजेश हमाल निकै मनपर्छ हो।
राजेश हमाल भन्दा म के कम छु र त मसँग बिहे गर्न नमाने कि तँलाई थाहा छ सानो मालिकले जे बोल्छ त्यही गर्छ र जे चाहन्छ त्यो पाउँछ ए बोइ यसलाई उठाएर गाडीमा हाल लाटी म त तिमीलाई माया गर्ने मान्छे हेर्नुस् म त फिल्म हेर्न आएको मिलनले टिकट काटिसक्यो होला प्लिज मलाई जान दिनुस् यस बल्ल मजा हुने भयो तेरो मुखबाट म यस्तै प्लिज भन्ने शब्द सुन्न चाहन्थे त जाबी केटी होइन मसँग बिहे गर्न नमान्ने आज म तसँग बिहे होइन डाइरेक्ट सुहाग रात मनाउँछु नो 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 गल्ती बोले मैले सुहाग रात होइन सुहाग दिन सानो मालिक तपाईँ गल्ती गर्ने कोसिस गर्दै हुनुहुन्छ अस्ति गल्ती तैँले गरिस् आज म गर्छु हिसाब किताब बराबर म जे बोल्छु त्यो गर्छु र जे चाहन्छु त्यो पाएरै छोड्छु अब म तँलाई कसैले पनि बिहे गर्ने लायक छोड्दिन तँलाई म रेप गर्छु र भिडियो खिचेर संसारलाई देखाउँछु बोइज भिडियो खिच्न सुरु गर
Let's see. तनाई म पछि हेर्छु. Boys, come on, let's move. मिलन, टिकट काटिस? आरती, भइगयो आज नजाउँ. अरु कुनै दिन हेरौँला नि. नाइ, हेर्ने हो. जसरी भए पनि आजै हेर्ने हो. आरती, प्लिज, आज नजाउँ. हेर, त हेर्न आए आइज, नआए नआइज. म त गएँ. कस्ती मूर्ख रहेछ. पख, म पनि जान्छु. शूटिंग आएको रे. ए हो र, हाम्रो गाउँमा पनि शूटिंग? को रहेछ हिरो? के भन्छ त्यो अल्गो हिरो छ नि, राजेश हमाल आएको रे. राजेश हमाल? कस्तो पागल केटी रहेछ. राजेश हमाल भन्ने बित्तिकै दौडी. साउन्ड, क्यामेरा, रोल, क्ल्याप, टेक वन, एक्सन. हेर्नुहोस्, हामी मात्रै गरिब छैनौ, हाम्रो सोचाइ पनि गरिब छ. राजेश हमाल, कट. ओहो, कुन पागल हो यो. थ्याङ्क यू भाइ. कस्तो रहेछ यार. ओहो, कस्तो मिठो सर्ट भइरहेको थियो. को केटी हो यो? स्पोर्ट, यो केटीलाई सेटबाट बाहिर निकाल त. गाउँमा सुटिङ गर्न आफै यस्तै गाह्रो हुन्छ. तपाईँलाई सुटिङमा बोलाउनु भने थाहा छैन? थाहा छैन. तपाईँ बाहिर जानुहोस्, खुर्क जानुहोस्, बोलिकन हेर्छु नि. हुँदैन हुँदैन, हाम्रो जागिर जान्छ, तपाईँ बाहिर जानुहोस्. कस्तो रहेछ यो केटी. राज सर, यो गाउँमा त यस्तै हो. आज त पश्चिमबाट घाम उदाएछ कि कसो? भ्याम गर्न थालिसस् त. घाम त पूर्वबाटै उदाएको होला, तर सानो मालिकले मलाई धम्की दिएको भएर त्यसलाई कुट्नको लागि राय समालले जस्तो बडी बनाइरहेको. कुट्छ नि सानो मालिकलाई, गाउँबाटै लखट लान्ने. मिलन, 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 मैले राजेश समाललाई देखेँ नि. निन्द्रामा हिँडिरहेछ कि क्या हो, सपना देख्दै. साँच्ची भनेको, ज्योतिनगरमा सुटिङ आएको छ, राजेश हमाल पनि छ, मैले त देखेर आएको. अब कहीँ नपाएर राजेश हमाल हाम्रो गाउँमा सुटिङ गर्न आउँछ? कसम, तेरो कसम, नपत्याए हेर्न हिँड. तर त्यहाँ गएर बोल्न पाउँदैनस् नि फेरि. किन? त्यहाँबाट निकालिदिन्छन्. हिँड्न, फेरि राजेश हमाल गइहाल्छ. हिँड्न हिँड. अघि सुटिङमा मेरो नाम लिएर कराउने तिमी नै होइन? बोल्न हुन्छ यहाँ? हुन्छ, भइहाल्छ नि. हो, म नै हो तपाईँको ठुलो फ्यान. म पनि हो, म पनि ठुलो फ्यान हो तपाईँको. म सबै फिल्म हेर्छु तपाईँको. अटोग्राफ पेपर छ? पेपर छैन, हातमै दिनुहोस् न. म तपाईँको मिलर भन्दा ठुलो फ्यान हो. फेरि उडाउने पो हो कि मेरो ठुलो फ्यानले? उडाउने होइन, समाउने फ्यान हो म त. तिमीहरूले मात्रै अटोग्राफ लिने, हाम्रो चाहिँ पालो आउँदैन. खैलो, थ्याङ्क यू, वेलकम. आऊ बहिनी. ए, रियलको रायसम्म है? तर फिल्ममा भन्दा बाहिर नराम्रो रहेछ यार.
फिल्ममा त कपाल पनि लामो थियो तर यहाँ त कपाल पनि छोटो रहेछ नराम्रो रे फिल्ममा भन्दा रियलमा राम्रो ल ल भइगयो जाऊ नै म त जान्न दिनभरि शूटिंग हेर्छु आरती त पागल त भइनस् कलेज जानु पर्दैन कलेज सलेज पर्दैन तलाई हेर्न मन लाग्छ भने हेर हैन भने घरमा गएर बाला कुरा लाउने हैन नि पागलै छ यार टेन्सनै बनाने ला त यही बेलामा यस्तो गीत बज्न पर्ने हे भगवान अब नभनु नभनु भनेको भन्नै पर्ने भनी मैले यो जुनीमा बिहान नगरिकन एक्लै लखर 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 हिँड्नु पर्ने हो कि क्या हो भगवान सानो मालिक पनि सहरतिर गइहाल्नु भयो मेरो बिहे गर्ने रहर पनि सहरतिरै गयो जस्तो लाग्यो रिसे उठेर आयो भने मलाई त तर सानो मालिकले भनेको कुरा त्यो आइमै आइमै कस्तो लाज मर्दो कुरा हत्तेरिका सपनाको बारेमा पत्ता लगाउनै पर्यो पत्ता लगा है गुइचे पत्ता लगा ल विपना बहिनी हेर न मेरो कुर्ता च्यात्ते छ यसो सिलाइदेऊ न अर्को लगाएर आउनुहोस् न फुकाले र सजिलो हुन्छ सिलाउनलाई ल अर्को लगाउने भए त तिमीलाई म दुःख दिने नै थिइनँ नि बरु यहाँ यसै खिड देऊ न खै अलिकति यता आउनुहोस् अया अलि विस्तार गर न अलि विस्तार गर न दुख्यो मिलन आरती खै त त्यही प्रश्न त म तिमीहरूलाई गर्न लगाइरहेको थिएँ एक घन्टा भइसक्यो रे घरबाट हिँडेँ कि त्यही त अहिलेसम्म आएकै छैन क्लास छुटिसक्यो तैँले बाटोमा पनि कतै देखिनस् कस्तो कुरा गर्छ यार मैले उसलाई बाटोमा भेटेको भए सँगै लिएर आउँदिन्थेँ त्यही त एक्लै आउनु पर्यो भनेर कत्रो टेन्सन होला यसले यी गरेर हाँसेर मात्रै हुन्छ कस्तो यार तिमीहरू कहाँ गई होली त्यो कतै आज पनि कलेज आउने बहानामा सुटिङ हेर्न त गइन ठिक भनिस् तैँले त्यो पक्कै ज्योतिनगर गयो होला सुटिङ हेर्नलाई राजेश हमाल त उसको सपनामा पनि आउँछ अरे आरती जस्ता हजारौँ केटीहरू राजेश हमालका लागि मर्न तयार छन् ऊ भने राजेश हमाल चुप लाग तिमीहरू आफ्नै साथीलाई उडाउन तिमीहरूलाई लाज लाग्दैन सरी यार आरतीलाई बिगार्नुमा सबभन्दा ठुलो हात हाम्रो छ बिचारीलाई जबरजस्ती फिल्म हेर्न लग्यौँ अब उसलाई फिल्मको नसा चढ्यो फिल्मको मात्र होइन अब उसलाई बढी नसा राजेश हमालको चढेको छ हेर मिलन यसरी कलेज छोडेर सधैँ उसले सुटिङ हेर्न थाल्यो भने उसको भविष्य बर्बाद हुन्छ त्यसैले उसको बालाई भनिदे हेलो ओके बाय अरे तिमी कस्तो बिर्सिनु भएको मेरो नाम आरती हो के ए अँ आरती प्लिज तपाईँ मलाई जहाँ भेटे पनि चिनिदिनुहोस् न ल ओके साँच्चै म तपाईँलाई के भनेर बोलाऊ मेरो नाम राजेश हमाल हो राजेश भनेर बोलाऊ हजुर त ठुलो मान्छे कहाँ राजेश भन्नु त्यो मिलन जस्तो हो र हजुरलाई राजेश सर भनौ हुन्छ भइहाल्छ राजेश सर म तपाईँको फ्यान मात्र होइन म तपाईँलाई माया पनि गर्छु त्यसैले त म तपाईँको लागि राम्री भएर आएँ कि ए हो ल अबदेखि म पनि तिमीलाई माया गर्छु प्रमिस
प्रमिस। एक्सक्यूज मी सर, सर रेडी भयो। उहाँलाई यही सर सुहाएको छ, किन रेडी गर्नु पर्यो अर्को सर? अरे यो केटी त फेरि यहाँ डिस्टर्ब गर्न आएछ। किन नआउने? म त राजेश सरलाई भेट्न आएको, तपाईँलाई के मतलब? मेरो काम सुरु भयो, म जान्छु है। हुन्छ, म पनि सुटिङ हेर्छु नि ल। तर नबोलिकन नि। राजेश दाई, तपाईँलाई दिक्क लाग्दैन यस्ता फ्यानहरू देखेर? कलाकारको उपलब्धि नै यही हो, आम दर्शकको माया। मेरी छोरी पढ्नलाई कलेज गई होली भन्या त सुटिङ पो हेर्न गकी रहे या हेर कुलंगार्नी तेरो कुकर्मले मेरो नाक फुलेर कत्रो भएको छ।
पढ्न भनेर त सुटिङ हेर्न जानी तँलाई आज म छोड्दिन। तँलाई त भइगयो ठुलो बा, एकचोटिलाई माफ गरिदिनुहोस्। त साथीहरूले र मिलनले भनेको समेत नमानेर उत्तौली भएर हिरोलाई भेट्न जाने होइन। अबदेखि तँलाई कलेज लानेर ल्याउने काम म गर्छु, अनि हेर्छु तैँले कसरी भेट्दा रहेछस् हिरोलाई। तँबाट गल्ती भएको छैन यार, किन मन दुखाउँछस्? आज मेरो कारणले गर्दा उसले ठुलबुवाको हातबाट पिटाइ खानु पर्यो। उसले पिटाइ खाएको आज मैले पहिलो पटक देखेको, मलाई एकदमै नराम्रो लागिरहेछ यार। भोलि गएर सरी भन्न यार, सकिन्छ कुरा, र फेरि तैँले जे गरिस् राम्रै गरिस्। म उसलाई धेरै माया गर्छु यार, ऊ मेरो जीवन हो। यति धेरै माया र यति धेरै केयर त म आफ्नो बाबामालाई पनि गर्दिनँ होला। म बुझ्छु मिलन, तैँले उसलाई कति माया गर्छस् भनेर, तर एउटा यात्रीले आफ्नो साथमा रहेर पनि सहाराको आभास गर्न सक्दैन भने त्यो यात्री कुनै मोडमा गएर गलत बाटो पनि चुन्न सक्छ। तैँले भन्न खोजेको मतलब? हेर मिलन, तैँले आजसम्म उसलाई सिरियसली रूपमा भनेकै छैनस् कि माया गर्छु भनेर, न उसले भनेकी छे। त्यसैले अब तैँले आरतीलाई सिरियस रूपमा भन्नै पर्छ यार, म तिमीलाई माया गर्छु भनेर। ठिक भन्दैछस् त, म भोलि नै भेटेर उसलाई प्रपोज गर्नेछु। आरती, तैँले मिलनलाई चिन्न सकिनस्? पागल, मलाई तर्साएर उही नै हाँस्छ। सरी बाबा सरी। नाइ, यसरी हुँदैन। के गर्ने त? उठ बस। उठ बस? त्यो पनि 20 पटक। अनि 20 पटक चाहिँ किन नि फेरि? अहिले मलाई तर्साएकोमा 10, अस्ति बालाई कुरा लगाएकोमा 10। हेर आरती, मलाई पनि निकै नरमाइलो लाग्यो, तर मसँग कुनै विकल्प पनि त थिएन नि। एकचोटिलाई माफ गर्दैन प्लिज। ल भइगयो, माफ गरिदिए। औ भइस् नि ज्ञानी मान्छे, ल भन, मलाई किन बोलाए कि? तैँले पनि त भेट्ने भन्दै थिइस् नि, मैले मात्र बोलाएको हो र? त्यसो भए म भनौँ त मेरो कुरा। नाइ नाइ, म भन्छु, पहिला मेरो कुरा सुन, किनकि मैले तँलाई पहिला बोलाएको। अह, म पहिला भन्छु। लेडिज फर्स्ट भने त थाहा छ त तँलाई। ओके बाबा ओके, तै भन। पहिला प्रमिस गर, अरू कसलाई पनि भन्दिन भनेर। प्रमिस। मिलन, तर म बच्चैदेखिको साथी, हर समय हर पल तैँले मलाई साथ दिएको छस्। सायद तँ जस्तो साथी पाउनु मेरो भाग्यको कुरा हो। कहाँबाट सुरु भयो थाहा छैन, तर कहिलेबाट सुरु भयो थाहा छ। माया भन्ने चिज नै अनौठो हुँदो रहेछ। जीवनको अर्थ नै अर्को हुँदो रहेछ। शरीरभित्र रहेको सानो मुटुभित्र कसैको लागि यति धेरै माया साँच्न र सपना सचाउन सकिँदो रहेछ। हो मिलन, मैले उसको लागि धेरै माया साँचेकी छु र धेरै सपनाहरू। ऊ भनेको को? राजेश सर। राजेश सर को हो? राजेश सर भनेको राजेश हमाल। आरती, त पागल त भइनस्? हो मिलन, म पागल भए उसको मायामा। थाहा छ, अस्ति राजेश सरले भन्नुभएको, उहाँले पनि मलाई माया गर्नुहुन्छ अरे। हेर आरती, उनीहरू भनेका सेलिब्रिटी हुन्, त जस्ता हजारौँ मान्छेहरू हुन्छन् उसलाई माया गर्ने। त धरतीमा रहेर क्षितिजलाई चुम्ने सपना नदेख आरती।
संसारमा राजेश्वर बाहेक अरू कोही छैन। देवीलाई केही चढाएर देउराली भागेर मैले राजेश्वर मागेकी हुँ। पार्वतीले बालुवाको थुप्रोलाई भगवान मानेर महादेव पाएकी थिइन्। मैले त भगवान होइन, मान्छे मागेकी हुँ, पाउँछु। मैले देख्ने गरेको मेरो सपनाको राजकुमार उही हो। म उसैको दुलही बन्न चाहन्छु। राजेश हमाललाई मन पराउने भइस होइन, तैँले मलाई मात्र होइन आफूलाई पनि चिन्न सकिनस्। तैँले धेरै दुःख पाउँछस् र दुःख पाउनु पनि पर्छ। तैँले दुःख नपाए अरू कसले पाउँछ? गाउँकी एउटी पण्डितकी छोरी भएर राजेश हमालसँग बिहे गर्ने सपना देख्छ। मैले तँलाई माया गरेको चाहिँ देखिन छैन। यही सानो मुटुमा सानैदेखि यो मिलनले पनि त कति धेरै सपना सजाएको थियो अनि कति धेरै माया साँचेको छ। एकाएक सहरबाट हिरो आउँछ अनि मेरो माया मूल्यहीन हुन्छ। मलाई के थाहा आरती, हाम्रो मायाको दियो पल्लुभन्दा अगाडि नै दिप्छ भनेर। आरती, तर पनि म तँलाई धेरै माया गर्छु। सायद एउटा गल्ती गरेँ मैले, तेरो लागि न देवीलाई भेटी चढाए न देउराली भागे, किनकि त मेरै होस् जस्तो लाग्यो, त मेरै होस् जस्तो लाग्यो। पण्डितले आरतीलाई दिउँसोमा घरबाट बाहिर निस्कन नदिने र कलेज आफैले लाने पुर्याउने गर्न थालेपछि अब ऊ रातिमा पण्डित दम्पती सुतेपछि घरबाट भागेर राजेशमाललाई भेट्न जान थाले। राजेश हमालले जबसम्म हात हल्लाएर हाइया बाई नभनुन्जेल त्यही होटेलको गेटको बाहिर उभिन थाले। राजेश हमालले पनि एक फ्यानको चित्त बुझाउनका लागि साथ दिँदै गए। यो क्रम बढ्दै गयो।
हरेक दिनको तालिका नै यही भयो। यसरी अनायासै राजेश समान र आरती नजानिदो पाराले नजिकिँदै थिए। हेर केटा, यतिखेर एउटी केटी साथमा भए कति रमाइलो हुन्थ्यो होला। के हो माया, यति राति कहाँ जान लागेकी? राजेश समानलाई भेट्न जान लागेको। राजेश समानलाई किन? अटोग्राफ लिनु छ? होइन, ऊ मेरो आफ्नै मान्छे हो। राजेश समान चाहिँ आफ्नो मान्छे, हामी चाहिँ को त? पराए के हो मैया, हामी माथि अन्याय भएन र? तिमीहरू त हेर्दैमा गुन्डाहरू जस्ता छौ, राजेश समान त हिरो हो हिरो। हामी पनि राजेश समान भन्दा कम छैनौ मैया, सङ्गत गरेर त हेर। ए केडा, आजको दिन निकै राम्रो रहेछ। भन्छन् नि ढुङ्गा खोज्दा देउता मिल्यो भनेर, आज हामीलाई केटी खोज्दा अप्सरा मिलेको छ। मलाई छोडिदिनुहोस् प्लिज, म पण्डितकै छोरी हुँ, त्यसो केही गर्नुभयो भने पाप लाग्छ। पाप लाग्छ? पाप त दोहे गइहाल्छ नि मन्त्रले। चुपचाप हामीसँग रमाइलो गर्छस् कि? नाइ प्लिज नाइ, म राजेश सरलाई माया गर्छु। ए सुनिस केटा, राजेश समानलाई माया गर्छु रे। ओइ मैया, आज एक रात हामीलाई माया गर न, अनि त्यसपछि राजेश समानलाई माया गर न। मजा आयो केटा, मजा आयो। पिरी रहेछ साली खुर्सानी, आज यसलाई टोक्न बहुत मजा आउँछ। मलाई यसरी राति राति भेट्न नहो। नाइ, तपाईँले नदेखेसम्म निन्द्रै लाग्दैन, प्लिज त्यसो नभन्नुहोस्। त्यसो भए दिउँसोमा आउनु। दिउँसोमा मेरो बाले आउनै दिनुहुन्न। त्यसो भए नभेटन त मलाई, को हो र म तिम्रो यसरी दिनका दिन भेट्नु पर्ने? पर्छ। ठिक छ ठिक छ, म गेट पालेलाई भनिदिन्छु, अबदेखि तिमी मेरो कोठामै आएर भेट। एक दिन दुई दिन गर्दा गर्दै हरेक दिन आरती केही न केही चिज बनाएर ल्याउने र मिठा मिठा कुरा गरेर जान थाले। राजेश समाल पनि चाहँदा नचाहँदै उसलाई साथ दिँदै जान पर्ने भयो। ए तिमी,
आऊ बस। हजुरलाई मन पर्ने खानेकुरा लिएर आएकी छु। खाना मलाई मन पर्ने भुल्नु भयो? हिजो के त खिर मन पर्छ भन्नुभएको होइन, आफ्नै हातले बनाएर ल्याएकी छु। ए धन्यवाद। नखाइकन कसरी धन्यवाद, खाएर त हेर्नुहोस्। होइन म एकछिनमा खाउँला नि। नाइ मेरै अगाडि खानुपर्छ, म खुवाइदिन्छु नि प्लिज। ओके। मिठो बनाउँदै रहेछौ। ठिक छ तिमी त्यहाँ राख न, म पछि खान्छु नि। अनि हजुरलाई अरू के खानेकुरा मनपर्छ? तिमी के बनाउन सक्छौ? सेलरोटी, लट्टे, कुरौनी। सेलरोटी मनपर्छ। मलाई पनि कस्तो मनपर्छ, म भोलि बनाएर ल्याउँछु नि ल। भइहाल्छ नि। आजलाई तिमी जाऊ, हेर रात धेरै परिसक्यो, म तिमीलाई पुऱ्याइदिउँ। नाइ म आफै जान्छु, हजुर दिनभरि सुटिङ गरेर थाक्नु भएको छ, आराम गर्नुहोस्। अनि तिम्रो घरमा चाहिँ नि मलाई लादिनौ? नाइ हाम्रो बा पण्डित हो, मार्नुहुन्छ। किन? हजुर उपाध्याय बाउनु हो र? त्यो त होइन, तर के फरक पर्छ र? फेरि हाम्रो बाले अरू जातको मान्छेलाई घरभित्र पस्नै दिनुहुन्न, म मेरो राजेश्वरलाई लगेर बाहिरै राखौँ त। राजेश समालले एउटा फ्यानको मन दुखाउन नचाहँदा सम्बन्ध नजिकिएको थियो। यही सम्बन्धबाट आरतीको माया मौलाएको थियो। उसले अझ राजेश समाललाई आफ्नो बनाएकी थिए। म कस्तै देखेकी छु? एकदम राम्री। अनि मेरो कपाल अलि फिजाउ त। हो भयो। अनि मेरो कुर्ता ल खैहरु त। शङ्कर हो मेरो नाम, साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। भयो मिल्यो। हजुर एकचोटि देखाइदिनुहोस् त प्लिज प्लिज। ल सुन त, साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। आउनुहोस् ढोका खुलै छ, को हो? दाइ म हो। ए तपाईँ? जाऊ तिमी। अनि राजेश दाई फिल्म कस्तो बनिरहेछ त? फिल्म त राम्रै बनिरहेछ नि होइन? हो, आज त्यति धेरै काम पनि हुन पाएन पानीको कारणले। त्यही त, कस्तो पानी परेको, कामै चौपट हो। दाइलाई बोर भयो होला भनेर प्रोडक्सनको तर्फबाट ड्रिङ्क्स ल्याइदिएको छु, इन्जोय गर्नुहोस्। थ्याङ्क यू। युआर वेलकम। हस् त दाई म अहिले जान्छु। ए गुड नाइट। गुड नाइट।
गुहा जस्तो पानी। आज त निकै अबेला आयौ नि, त्यसमाथि यसरी भिज्दै आऊ बस आऊ। निकै पानी परिरहेको थियो, पानी रोकिएपछि आउँछु भनेको, पानी नै रोकिएन। ए त्यही त, ल पुछ बस। खाना खानुभयो? खा छैन। ल त्यसो भए कुराउनी खानुस्। नै नै, मैले ड्रिङ्क्स गरिरहेको छु, भोलि खान्छु। ऊ यहाँ राख्दैन। ड्रिङ्क्स भनेको पानी हो? होइन होइन, पानी होइन, जुस, अङ्गुरको जुस। मलाई पनि दिनुहोस् न। हुँदैन तिमीलाई। लोभी, कति लोभी हजुर त, मैले भने के बनाएर ल्याउँछु। यो तिमीले खानु हुँदैन क्या, त्यही भएर। Excuse me. Hello? उहाँले खानु मैले खानु हुँदैन, म पनि खान्छु। तिमी मेरो पहिलो फ्यान हो जसले मलाई आफ्नै फ्यान बनाउन सफल भयो। म हजुरको फ्यान मात्र होइन, म त हजुरलाई माया गर्ने मान्छे पनि हो। ए त्यसपछि तिमी मलाई माया पनि गर्छौ? कति वर्ष भयो तिमी? 19 वर्ष। त्यसो भए तिमीले माया गर्ने उमेर पनि भइसक्यो त? थाहा छैन। अनि आफूलाई थाहा नहुने कुरा किन गरेको त? मेरो मनलाई सोध्नुहोस्। खै कहाँ छ तिम्रो मन? यहाँ छ मेरो मन, सानो छ, तर यो मनभित्र हजुरको लागि धेरै सपना र मायाहरू अटाएका छन्। पत्याउनु भएन, एकचोटि मेरो धड्कनलाई छोएर महसुस गर्नुहोस्।
एक्सक्युज मी राज दाइ। अ भन्नुस्। हामी आजै काठमाडौँ फर्किने भयो। आजै? किन? यहाँ पानी परेर धेरै डिस्टर्ब भयो अनि हाम्रो प्रोड्युसर साहबको पनि त्यसै समस्या परेकोले। ठिक छ, तर यसरी अचानक निर्णय गर्नुभएछ अनि यहाँको लोकेसन कन्टिन्युटी डाइरेक्टर साहबले स्क्रिप्ट चेन्ज गर्न लगाएर मिलाउँछु भन्नुभएको छ। त्यसो भए ओके भइहाल्छ नि। आज त दिउँसै आइथ्यौ त। सानो काम थियो त्यही भएर। कोसँग? राजेश सरसँग। उहाँहरू त गइसक्नुभयो। कहाँ? काठमाडौँ फर्किसक्नुभयो। राजेश सर पनि? साँच्चै तिमीलाई एउटा चिठी छोड्नु भएको छ। एकहोरो प्रेमी थियो र आज पनि उसैलाई पाउने कल्पना सजाएर बसेको छ मिलनले। मिलनले आरतीलाई आफूप्रति आकर्षित गराउन र राजेशलाई बिर्साउन धेरै कोसिस गर्यो तर असफल रहिरह्यो। कारण राजेशको बच्चा आरतीको पेटमा हुर्किरहेको थियो। आरती पण्डितकी छोरी हो। उसको पेटमा आएको सामान्य परिवर्तनलाई अर्कै नजरले हेर्न सकेनन् कसैले। यसरी नै मिनटपछि घन्टा, घन्टापछि दिन, दिनपछि महिना र त्यही महिना महिना मिलेर आज 8 महिना बितिसकेको छ। मिलन, त हाम्रो एकमात्र छोरो होस्, तैँले हाम्रो भावनालाई बुझ्नुपर्छ। के भावना? भन्न खोजेको के हो? सिधै भन्नुहोस् न। मलाई बुहारी चाहियो। कुन पसलमा पाइन्छ भन्नुहोस् न, म ल्याइदिइहाल्छु नि। सधैँ हाँसेर नउडान बाबु। तँसँगैका सबैको बिहा भएर पनि छोराछोरी भइसके, तेरी आमा पनि बिरामी छे। मैले कसैलाई पर्खेको छु। को हो त्यो? तर ऊ मानेकी छैन। भन्न त को? हामी त्यसैको घरमा गएर कुरा गर्छौँ। त्यही आरती हो क्या? भनिहाले नि बा, म मिलनसँग बिहे गर्दिनँ भनेर। त्यसो नभन न छोरी। हेर, मिलन जस्तो श्रीमान पाउनु तिम्रो अभाग्य हो बा। पढाइ लेखाइ त चल्दै गर्छ छोरी। हेर, यति राम्रो घरबाट साइनो गास्न खोज्दैछन्। नाइनास्ती नगर न, आखै तेरो सबै साथीहरूले बिहे गरिसके त। अधिकारी भाइ आफै आउनुभएको थियो। हिजो सानो मालिकदेखि आज मिलनसम्म 6 ठाउँबाट कुरो आइसक्यो। अब त हामीलाई लाज लाग्न थालिसक्यो छोरी। छोरी भएर जन्म लिएपछि एक दिन न एक दिन पराई घर जानै पर्छ। हेर, मिलनसँग बिहे गर्न मानि भनेर खबर पठाइदिउँ है।
नाइ म बिहे गर्दिन। आखिर तिमी मिलनसित किन विवाह गर्दिनौ छोरी? मलाई जवाफ देऊ। म मिलनलाई नै जवाफ दिन्छु। भन आरती, तैँले मसँग बिहे नगर्नुको कारण के हो? के म योग्य छैन? म लायक छैन? या तेरो जीवनमा म सुहाउँदिन? के मैले तँलाई माया गर्दिन? मेरो के दोष छ आरती? के दोष छ? दोष तेरो होइन मिलन, दोष त्यो समयको, त्यही समयभित्रको परिस्थितिको थियो। अझै पनि त्यो राय समालको कुरा गर्दैछस्? हो मिलन, म उहाँकै कुरा गर्दैछु। प्लिज आरती, तँलाई मेरो मायाको कसम, अब त्यसको कुरा मेरो अगाडि नगर प्लिज। त मलाई माया गर्छस्? बल्ल सोध्दैछस्। म तँलाई धेरै माया गर्छु आरती, धेरै। यही मायाको कसम, तैँले मलाई साथ दिन्छस् मैले गरेको गल्तीलाई? दिन्छु। भन, म तेरो लागि जे पनि गर्न सक्छु। प्रमिस, प्रमिस। सरी मिलन, मैले तँलाई जीवनमा चिन्न सकिनँ। तैँले गरेको गुणको बदला तिर्न पाउँला या नपाउँला, तर म तेरो श्रीमती हुन सक्दिनँ, किनकि म अरू कसैको भइसकेकी छु। आज तँलाई उसले देख्यो भने चिन्दा पनि चिन्दैन, तर त भने एउटा आमा बाबुले छोरीलाई गर्ने माया र एउटा प्रेमीले प्रेमिकालाई गर्ने मायाको उपहास गरिरहेकी छेस्। तँ अब पागल नबन, यो सब पागलपन हो, पागलपन हो यो। उसलाई पाउने सपना देख्नु पागलपन होला, तर ऊ र म बीच बितेका पलहरू मसँग छ मिलन। ऊ मेरो सपनाको राजकुमार थियो, तर विपनामा उसको हो मिलन, राजेश सरको बच्चा छ मेरो पेटमा। हो मिलन, उसको बच्चा छ मेरो पेटमा। म यो 8 महिना उहाँकै प्रतीक्षामा बसेँ, फेरि उहाँ सुटिङमा आउनुहुन्छ कि भनेर, तर आउनु भएन। गल्ती दुबईबाट भएको, तर सजाय म मात्र भोग्दैछु। मिलन, तैँले गर्ने मायाको कसम, त एकचोटि काठमाडौँ गएर भनेदेखि तपाईँको बच्चा आरतीको भेटमा छ भने म यो बच्चालाई निवेक गरेर भए पनि हुर्काउँछु। त्यसपछि न बाबा आमासँग, न उहाँसँग, न त तसँगै हात छोडेर न म केही माग्नेछु। प्लिज मिलन, मलाई बुझ्ने कोही छैन। प्लिज मिलन, भिक स्वरूप मैले गरेको गल्तीलाई माफ गरिदे। Oh,
ठुली आमाले मेरो साइत राम्रो पारदिनु भयो। कहाँ जान लागिस बाबु त? काठमाडौँ जान लागेको। काठमाडौँ जान आँटेको रे? होइन, 81 पो हिँडिस त। हिजो अधिकारी भाइले त त्यस्तो केही कुरा गर्नु भएको थिएन। उहाँलाई पनि थाहा थिएन म काठमाडौँ जाने बारेमा। हिजो अचानक काम पर्यो त्यसैले जान लागेको। अचानक काठमाडौँ नै पुग्नु पर्ने त्यस्तो के काम पर्यो? काम पुरा भएपछि भनिहाल्छु नि ठुला बा। असाच्चै आरती कहाँ गई? फेरि मन आइकन आरतीको हात अरू कसैलाई नदिनु होला नि। यसलाई भने कत्रो पिर। हस् त म लाग्छु अहिले। ल बाबु ल, आँटेको काम सजिलै पुरा होस्, घर चाँडै फर्केस्। हामी सबैको आशीर्वाद छ तँलाई। राम्रोसँग जानु है। हस् हस् म गएँ। जय विष्णु जय विष्णु जय विष्णु जय विष्णु। नमस्ते। सुटिङ गर्ने ठाउँ हो? सुटिङ गर्ने ठाउँ होइन, सुटिङ गराउने अफिस हो यो। ए, दाइले मलाई चिन्नु भयो? दाई कता कता देखा जस्तो लाग्छ। दाई एकचोटि गाउँमा सुटिङमा आउनु भएको थियो नि। ए, दाइसँग एउटा सानो सहयोग लिउँ भनेर। दाई के होला भाइ, राय समालसँग भेट्न सकिन्छ होला? अब यहाँ त सकिँदैन, उता सुटिङमा आउनु भने भेट हुन्छ। सुटिङ कहाँ होला दाई? चोभारभित्र। चोभारमा? हजुर, चोभारमा आउँदा भेट हुन्छ होला है? दाई भेट हुन्छ। हस् त दाई, म भोलि चोभारमा आउँछु। हस् भाइ। तारा जुमा नु जोख्ने मना
भेट्नु पर्यो राज समाललाई, एउटा सानो काम थियो त्यसैले। म उहाँको असिस्टेन्ट हो, मैले नभनेसम्म उहाँले भेट्नुहुन्न। मलाई जसरी भए पनि भेटाइदिनु, कसैको जिन्दगीको सवाल छ, प्लिज। उहाँलाई भेट्ने भए पैसा लाग्छ। पैसा लाग्छ? कति लाग्छ? 5,000। 5,000? तर मसँग त 3,000 मात्र छ। ल डिस्काउन्ट गरे 3,000 देऊ नि त। तर पहिला भेट गराइदिनु पर्छ। ए ए हेलो हेलो मिलन, महारथी। ओए, कसको मोबाइलबाट फोन गरेको? ठुलो भएको अहिले थाहा पाउनु भयो भने मार्नु होला नि। त खालि मेरो चिन्ता लिइरहन्छस्। तेरो के छ हाल खबर? मेरो त ठिक छ। हेर आरती, सहरका मान्छे त बेमान हुँदो रहेछन्। म आज सुटिङमा पुगेको थिएँ, राय समाललाई कति भेट्न खोजेँ तर भेट्न सकिनँ। तैँले भन्न आरतीलाई चिन्नुहुन्छ भनेर। तैँले भने जस्तो सजिलो छैन आरती उहाँलाई भेट्न। उहाँ त बिचमा बस्नुहुन्छ, मलाई त्यहाँ जान पनि दिँदैनन्। तर तँ टेन्सन नली, म जसरी भए पनि भेट्छु। मिलन, मेरो लागि तैँले कति दुःख पाइस है। ए पागल, त्यस्तो कुरा नगर। भोलि म जसरी भए पनि भेट्छु। भोलि कहाँ सुटिङ हुँदैछ मैले थाहा पाइसकेको छु। तर तँ यसरी फोन नगरिरह, ठुलबाले थाहा पाउनु भयो भने फेरि तँलाई मार्नुहुन्छ। ल, अहिलेलाई फोन राख्दे। हेर आरती, यस्तो बेला धेरै टेन्सन लिनु हुँदैन। आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल राख्नु। बाई। सर नमस्ते। नमस्ते। सुन्नुहोस् न हजुर, चितवन आउनु भएको थियो नि सुटिङमा। सर सर रेडी भयो। रेडी भयो। ल राय सर, राय सर, केको लागि भेट्नुपर्ने? दुई मिनटको लागि भेट्नुपर्ने थियो। किन, पैसा लाग्छ? लाग्दैन। ट्रलीमा बसेर। हजुर हजुर, अहिले सुटिङमा डिस्टर्ब नगर, अलि पर गएर बस। एक्सन। यसरी लुकी लुकी कति दिनसम्म हामी यो चोबारमा भेट्ने? सधैँ दिन त हाम्रो हुँदैन नि। के गरौँ त, छोडिदिउँ तिमीलाई भेट्न। सक्दिनँ म एक पल पनि रहन तिमीलाई नभेटिकन। अब त अति भयो, गएर छिट्टै बाबासँग भेटेर मलाई दुलै बनाइहाल त। कि सधैँ यत्तिकै भेटिरहन्छौ? कट। ठिक छ डायलग। ओके ओके।
आजको दिनसम्म निस्वार्थ रूपले तिमीलाई श्रद्धा नै गरिरहे, तर आज म स्वार्थी भएर श्रद्धा गर्दैछु। आज म केही माग्दैछु, रित्तो अञ्जुली थापेर मायाको भीख माग्दैछु। यदि म तिम्रो सच्चा भक्ति हो भने मिलनले राजेश सरलाई भेटेर मेरो आवाज बोल्न पाओस्, पुग्छ, त्यति मात्र भए पुग्छ। त्यसपछिका दिनहरूमा म कसैसँग केही माग्ने छैन, तिमीसँग पनि केही माग्ने छैन। अन्जानमा भएको गल्ती सम्झी माफ गरी मलाई मुक्ति दिनुस्। मेरो अन्तिम निर्णय नै यही हो। कट, ओके, प्याक अप। ल म गएँ त, भोलि भेटौँला। ल राय सर, राय सर, राय सर, राय सर, राय सर, को यो राय सर? जतिखेर राय सर, राय सर भन्दै आउँछ, पागल हो कि क्या हो? सुन्नुहोस् न, जतिखेर डिस्टर्ब गर्छ यहाँ, सुन्नुहोस् न एकचोटि, जाउँ त राय सर प्लिज। गुरुजी जाउँ जाउँ एकचोटि, राय सर प्लिज। मलाई राज समालसम्म भेट्नु छ, प्लिज मलाई हेल्प गर्नुहोस्। हेल्प हेल्प गर्न त आएको नि साले, खुब गाउँ आफ्नो भन्ती छैन। अब हेर यो सहरमा सानो मालिकको औकात। सानो मालिक प्लिज मलाई जान दिनुहोस्। अस्ति गाउँमा त खुब हिरो बनाएको थिइस् नि, आज मलाई पिटेर देखा। कमन कमन, हिट मी हिट मी। Let's move.
होइन, कहिलेदेखि बिरामी थिए आरती? गाडा बिरामी हुनु, बिहानसम्म सार सन्दै थिए, एक्कासी यस्तो भएको हो। के रोगले छोयो अचानक? कतै भूत प्रेत पो लाग्यो कि बोक्सी सोक्सीले हो कि? खै के हो के हो, आमा चाहिँसँग म मन्दिर गएर आउँछु है आमा भनेर हिँडेरै गएकी हो। तपाईँहरू आरतीको अभिभावक हुनुहुन्छ? म आरतीको बुवा डाक्टर बाबु। अहिले उनलाई कस्तो छ? ल बधाई छ, तपाईँहरूको नातिनी जन्मिएकी छ। आरतीको बच्चा? उसको त बिहे भएको छैन डाक्टर बाबु, हजुरलाई भ्रम भए जस्तो छ। आरती तपाईँको छोरी हो भने बच्चा पनि उसैको, तपाईँहरू भ्रममा हुनुहुँदो रहेछ, डाक्टर होइन, बुझ्नुभयो? दिदी तपाईँलाई अहिले ठिकै छ? अनि नानीलाई कस्तो छ त? नानीलाई पनि ठिकै छ दिदी। यो तपाईँको हस्पिटलको बिल 5,000 आएको छ, यो क्लियर गर्नुपर्छ ल। बाहिर बा हुनुहुन्छ नि? कोही त हुनुहुन्न, उहाँहरू त हिजो नै गइसक्नु भयो। विवाह अगाडि नै बच्चा जन्मनु भएको हो? मसँग त पैसै छैन। कस्तो मान्छे तपाईँ, हस्पिटलमा पैसा लाग्छ भन्ने थाहा छैन? बाउआमालाई समेत थाहा रहेनछ पेटमा बच्चा छ भनेर। कुन चाहिँ लफङ्गाको बच्चा हो यो? लफङ्गाको होइन, राम्रो मान्छेको बच्चा हो यो, तपाईँहरूले पनि चिन्नुहुन्छ। हामीले चिन्ने रे, हाम्रै मान्छे पर्यो कि क्या हो? होइन, राजे सम्हालको बच्चा हो यो। उहाँको त दिमाग पनि ठिक ठाउँमा छैन जस्तो छ। हिँड जाउँ। ल जाउँ। ए पण्डित, आरतीको बारेमा जे सुन्यौ के यो साँचो हो? बोल न पण्डित, बोल। तिम्री छोरीले त अर्की छोरी पाइरे। मैले त भनेकै थिएँ नि, फर्सी धेरै पाक्यो भने कुहिन्छ भनेर। देख्यौ अहिले साँचो भयो कि भएन? कुहिएको मात्र भए हुन्थ्यो नि मालिक साहब, यहाँ त गाउँ नै गराइसक्यो। ए पण्डित, समाजको अगाडि स्वीकार गर, तिम्रो छोरीले बच्चा पाएको हो कि होइन? अनि सुन, अब तिम्रो यो जज्मानी काम खतम। तिमीलाई अब यो गाउँमा कसैले पनि बोलाउँदैन। अनि अर्को कुरा, अब यो आरतीलाई गाउँमा राख्ने होइन, गाउँ निकाला गरिदिनु पर्छ। किन नभन्नु? नभन्ने किन भने? म त छक्क पर्छु बा। यो गाउँमा अरू चेलीहरू छैन? हाँ, यो गाउँको इज्जत छैन? त्यो आरतीलाई यो गाउँमा राख्यो भने अरू चेली कसैको पनि बिहे हुँदैन, अनि भएन बदनाम। अनि सुन तिमीहरू पनि, यसकी छोरीलाई यो गाउँमा राख्ने कोसिस कसैले गर्यो भने त्यसलाई पनि गाउँ निकाला गरिनेछ।
यसकी छोरी त नातिनी लिएर आछे ज्वाई चाहिँ खै बा मिलन आइन्छल मात्र म यो गाउँमा बस्छु त्यसपछि त आफै जान्छु मिलन नआउन्जेल किन के उसैलाई भिडाउने विचार छ र यो बच्चा लवन यो बच्चा कसको राजेश हमालको उसे भए अर्की चेली शिवश्रेष्ठको बच्चा लिएर आउली अनि भोलि भुवन केसीको के हामी गाउँमा राख्न सक्छौँ यस गाउँबाट यस्ती नकचरीलाई निकाल्नु पर्छ भने तिमीहरू यसको बच्चा त त्यो सिनेमामा खेल्ने हिरो कोर्यो नि थाहा छ तँलाई थाहा छ खुब गुड्डी हाँकेको थियो नि त्यस दिन जिम्मा लिन्छु भनेर अब यसलाई कसले गर्छ बिहे कसले बनाउँछ तँलाई म बनाउँछु तँलाई सर्वप्रथम त म संस्कारको विरुद्धमा हामीबाट भएको गल्तीको लागि माफी चाहन्छु हेर्नुहोस् आरती मेरी हुन् तपाईँहरू सबैलाई साची राखेर तपाईँहरूकै गाउँको मन्दिरमा आरतीसँग बिहे गरेर म उसलाई आफ्नो दुलै बनाउन चाहन्छु तर तपाईँहरूले पनि नारीको पीडालाई बुझेर संस्कारको नाममा यसरी उसलाई दुःख दिन नहुने हेर्नुहोस् गल्ती मान्छेबाटै हुन्छ तर त्यो गल्ती कहिले कहिले समय र परिस्थितिले गराउँछ एउटा विवेकशील मानिसले मान्छेको दुःखमा साथ दिन सकेन भने मानवताको के अर्थ समाजको के अर्थ अनि त्यही समाजको न्यायमूर्ति अध्यक्ष र मालिकको के अर्थ मिलन भोलि आरतीको बुवा र आमालाई लिएर मन्दिर आऊ हुन्छ तपाईँहरू सबैलाई भोलि आरती र मेरो बिहेको चुल्हे निम्तो Thank you.
को थैंक्स तलाई धेरै धेरै शुभकामना साँच्चै हार्दिक त दुलै हुँदा निकै राम्री देखिएकी छेस ल छोरीलाई गाडीसम्म बोकेर लानु पर्यो पण्डितले पग्नुस् पग्नुस् म लान्छु मेरी पनि त छोरी हो नि आऊ न हामी हस्त नमस्ते थ्याङ्क यू मिलन Bye bye. आज हामी यहाँ उपस्थित भएका छौँ एउटा खुसी शेयर गर्नका लागि हाम्रा महानायक राजेश हमालले वर्षौँ पछि सबैको प्रतीक्षा भङ्ग गर्दै आफ्नै दुलै सुटुक्क ल्याउनु भएको छ आज हामीसँग उहाँले यही खुसी बाँड्दै हुनुहुन्छ उहाँले धेरै फिल्ममा गाउनुभयो नाच्नुभयो हामी चाहन्छौँ कि आज आफ्नो बिहेको पार्टीमा उहाँले थप खुसीका लागि आफ्नै दुलैको लागि गाउनुहुनेछ र भाउजूले पनि जानी नजानी साथ दिनुहुनेछ र गीतभित्र त्यही प्रेम कहानी हुनुपर्नेछ जुन प्रेम कहानीले रहस्य खोल्नेछ महानायकले कसरी पाउनुभयो त आफ्नै दुलै घड़ी घड़ी घूम तो खो